सम्पूर्ण साथीहरुलाई नमस्ते। म हार्दिक स्वागत छ लक्ष्यइन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरुलाई वेलकम। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्यइन्फो अफ फ्यामिली अफ लर्निङ। तपाईहरुको आफ्नै च्यानल हो। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमै रहेको बेल आइकन थिच्न नभुल्नु होला। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। आजको विषयवस्तुको बारेमा तपाईहरुले थाहा पनि पाइसक्नु भएको छ, जुन चाहिँ कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको विषयवस्तु चाहिँ केको बारेमा रहेको छ भन्ने बारेमा मैले मुख्यतया 2078 वैशाख 20 गते सोमबार पछाडि चाहिँ कुन कुन लघुवित्तहरू हामीले प्रफिटको लागि भनेर चाहिँ हेर्न सक्छौँ अथवा प्रफिटको आधारमा चाहिँ हेर्न सक्छौँ भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। लघुवित्तहरू खरिद गर्दा चाहिँ राम्रो होला, जसले गर्दा अर्को त्रैमासिक पछाडि चाहिँ बोनस नाफाहरू बुक गर्न सकिनेछ भन्ने बारेमा रहेको छ। मार्केट यसै पनि बढिरहेको छ। आज पनि 50 प्लस पोइन्टले चाहिँ मार्केट अप भएको छ। 52-53 पोइन्टले चाहिँ मार्केट अप भइरहेको छ। तपाईहरुले पनि हेरिसक्नु भएको छ आजको दिनमा। भने आजको भिडियोमा चाहिँ तपाईहरुले यो कुरा बुझ्न सक्नुहुन्छ कि आजको भिडियो हेरिसकेपछि तपाईहरुले यो तेस्रो त्रैमासिक पछाडिको बोनस बुक गर्नको लागि अर्थात 77-78 को बोनस बुक गर्नको लागि तपाईहरुले सबैभन्दा बढी चाहिँ कुन लघुवित्तले नाफा कमाएर कुन लघुवित्त लिँदा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र मनमा के लाग्छ आफ्नो कमेन्ट प्रतिक्रिया जनाउनु होला। 2077-78 को तेस्रो त्रैमासिकमा अर्थात पछिल्लो 9 महिनामा सबैभन्दा बढी नाफा कमाएका लघुवित्त वित्तीय संस्था भनेर राखेको छु, जसमा चाहिँ यो थर्ड रिपोर्ट आइसकेपछिको मात्रै लघुवित्त छन्। सबै लघुवित्तहरू यहाँ छैनन्, किनकि सबैले यो थर्ड क्वार्टरको चाहिँ रिपोर्टहरू पेश गरेका छैनन् अर्थात दिएका छैनन्। त्यसैले चाहिँ हामीले जुन लघुवित्तले थर्ड रिपोर्ट अर्थात थर्ड क्वार्टरसम्मको रिपोर्टहरू अर्थात पछिल्लो 9 महिनाको फाइनल रिपोर्टहरू चाहिँ दिएको थियो, त्यो रिपोर्टको आधारमा चाहिँ यो भिडियो रहेको छ। हेर्नु होला कुन चाहिँ तपाईलाई कम्पनी बेस्ट लाग्छ। तपाईले इपीएस देखि लिएर सबै कम्पनीको बारेमा चाहिँ डिटेल कुराहरू राखिएको छ। यो भिडियो हेरिसकेपछि तपाईले कुन कम्पनी लिँदा बेटर हुन्छ भनेर छुट्याउन सक्नुहुन्छ। सबैभन्दा पहिले हेरौँ छिमेक लघुवित्त वित्तीय संस्था। छिमेक लघुवित्त हेरौँ, यसको फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 2077-78 को अनुसार चाहिँ यो थर्डको अनुसार है 955.96 अर्थात 95 करोड 59 लाख रुपैयाँ चाहिँ यसको थर्ड क्वार्टरसम्मको चाहिँ एनालाइसिसमा यसले आफ्नो प्रफिट देखाएको छ, जुन चाहिँ 95 करोड 59 लाख रुपैयाँ रहेको छ है। त्यसैगरी यसको बारेमा चाहिँ अन्य कुराहरू पनि हेरौँ। र छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड CBBL को चाहिँ बजारमा यसको पछिल्लो मूल्य भनेको चाहिँ 2021 को मे 2 अनुसार चाहिँ अर्थात आज हाम्रो नेपाली डेट अनुसार चाहिँ 2078 वैशाख महिनाको 19 गते चाहिँ यसको 1779 रुपैयाँ रहेको छ। 1779 रुपैयाँ रहेको छ 21 मे 2 अनुसार। भने यसको अर्निङ पर शेयर अर्थात EPS चाहिँ यसको थर्ड रिपोर्ट अनुसारको हेर्दा 69.65 रहेको छ भने पी रेसियो अर्थात प्राइस टु अर्निङ रेसियो चाहिँ यसको 25.58 रहेको छ है। अब हामी दोस्रो कम्पनी हेरौँ, नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको पनि फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 77-78 अनुसार हेरौँ। नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसको प्रफिट चाहिँ 15 करोड 33 लाख देखाएको छ अर्थात 153.33 मिलियन अर्थात 15 करोड 33 लाख रुपैयाँ यसले आफ्नो प्रफिट चाहिँ थर्ड रिपोर्ट अनुसार थर्ड क्वार्टर कम्पनी एनालाइसिसको रिपोर्ट अनुसार 77-78 को त्यो अनुसार चाहिँ देखाएको छ। अब यो कम्पनीको नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य अर्थात यसमा पछिल्लो जुन चाहिँ आज रहेको छ 2021 मे 2 अर्थात 19 वैशाख 2078 अनुसार चाहिँ 1648 रुपैयाँ यसको मूल्य कायम रहेको छ, जुन चाहिँ बजारमा आजको किनबेचको मूल्य चाहिँ 1648 रुपैयाँ रहेको छ। यो हो नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड। त्यसैगरी हामी थर्ड हेरौँ। यहाँ थर्डमा हेरौँ, थर्डमा यसको हेरौँ। पहिला नेरुडेको चाहिँ अर्निङ पर शेयर अर्थात EPS चाहिँ यसको एनुअलमा थर्ड रिपोर्ट अनुसार चाहिँ 41.40 रहेको छ भने प्राइस टु अर्निङ रेसियो अर्थात पी रेसियो चाहिँ 41.79 रहेको छ। त्यसैगरी अब यसको पनि त तपाईहरुले थाहा पाइसक्नुभयो, यसको अर्निङ पर रेसियो पनि हेरिसक्नुभयो। 41.40 छ भने यसको प्राइस टु अर्निङ रेसियो चाहिँ 41.79 रहेको छ, यसको बराबरै रहेको छ हैन। तपाईले यसको चाहिँ डिटेलली अब बजारमा पछिल्लो मूल्य पनि हेर्नुभयो 1648 रुपैयाँ रहेको छ। यसको EPS र पी रेसियो पनि हेर्नुभयो। अब हामी थर्डमा जाउँ, मिरिमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक लिमिटेड है। फाइनेन्सियल रिपोर्ट अनुसार यसको के रहेको छ भने
मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड MMFTB यसको चाहिँ सिम्बल रहेको छ हैज पोस्टेड अ नेट प्रॉफिट अफ रु 147.50 बिलियन अर्थात 14 करोड 75 लाख रुपैयाँ यसले थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार चाहिँ यसको 14 करोड 75 लाख रुपैयाँ चाहिँ यसको प्रफिट रहेको छ है। तपाईले तीनवटाको कम्पनीको थाहा पाइसक्नु भएको छ। अब यो कम्पनीको चाहिँ पछिल्लो बजार मूल्य हेर्ने भने मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य भनेको आज अनुसार अर्थात् 2021 मे 2 19 वैशाख 2078 अनुसार चाहिँ 1726 रुपैयाँमा क्लोज भएको छ मिरमिरे लघु वित्त वित्तीय संस्था लिमिटेड। त्यसै गरी यसको अर्निङ पर सेयर अर्थात् EPS हेर्ने हो भने थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसारको चाहिँ चेन्ज भएको छ 49.34 रहेको छ यसको EPS भने। यसको पी रेसियो हेर्ने हो भने पी रेसियो चाहिँ 33.54 रहेको छ। EPS चाहिँ 49.34 आयो भने पी रेसियो चाहिँ 33.54 रहेको छ। अब तपाईले EPS र पी रेसियोको आधारमा तपाईले कम्पनी छुट्याउन सक्नुहुन्छ कुन चाहिँ बेटर छ छैन भनेर। अब हामी अर्को कम्पनी पनि हेरौँ फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक लिमिटेड। फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक लिमिटेडको अर्थात् FMDBL को चाहिँ यसको नेट प्रफिट जुन चाहिँ 2077-78 को थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ 9 करोड 78 लाख अर्थात् 97.88 मिलियन चाहिँ यसको फाइनेन्शियल रिपोर्ट थर्ड क्वार्टर अनुसारको चाहिँ यसको प्रफिट देखिएको छ जुन चाहिँ फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेड अर्थात् FMDBL रहेको छ यसको सिम्बल चाहिँ र यसको नेट प्रफिट चाहिँ 97.88 मिलियन अर्थात् 9 करोड 78 लाख रुपैयाँ चाहिँ यसले आफ्नो प्रफिट देखाएको छ जुन चाहिँ थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार। अब तपाईले यो कम्पनीको बारेमा अरु कुरा हेर्नु होला। फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेड FMDBL को चाहिँ पछिल्लो बजार मूल्य हेर्ने हो भने यसको 2021 मे 2 अनुसार चाहिँ 835 रुपैयाँ रहेको छ हैन। अरु लघु वित्त जस्तो यसको माथि मूल्य चाहिँ छैन। अब यसको 835 छ भने यसको EPS र पी रेशियो पनि हेरौँ। यसको EPS अर्थात् अर्निङ पर शेयर चाहिँ 14.89 छ भने यसको पी रेशियो कति होला त? पी रेशियो चाहिँ 59.39 रहेको छ। यसको प्राइस टु अर्निङ रेशियो चाहिँ अर्थात् पी रेशियो चाहिँ 59.39 रहेको छ। यसको EPS हेर्नुहुन्छ भने 14.89 मात्रै छ है। अब कम्पनी तपाईले किन्ने नकिन्ने भन्ने बारेमा चाहिँ तपाईले आफूले पनि एउटा डिसिजन चाहिँ गर्न सक्नुहुन्छ हैन। अब तपाईलाई मैले FMDBL को बारेमा बताएँ। अब चाहिँ यहाँ हेर्नु होला समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको है। अब यो तपाईले EPS र पी रेशियो हेरिसक्नुभयो यसको FMDBL को। अब चाहिँ समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको हेरौँ। समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यहाँ डिटेल पनि छ यसको र अब चाहिँ हाम्रो फाइनेन्शियल रिपोर्ट थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ समिट लघु वित्तको हेरौँ। यसको चाहिँ समिट लघु वित्त वित्तीय संस्था लिमिटेड SMFDB हैज पोस्टेड अ नेट प्रफिट अफ रु 100.18 मिलियन अर्थात् 10 करोड रुपैयाँ चाहिँ यसको थर्ड क्वार्टर कम्पनी एनालाइसिस अफ द फिस्कल इयर 2077-78 अनुसारको चाहिँ थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार चाहिँ 10 करोड प्रफिट देखिएको छ समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको है। 10 करोड रुपैयाँ चाहिँ यसले थर्ड क्वार्टर सम्म पुग्दा चाहिँ यसले 10 करोड प्रफिट देखाएको छ। अब यसको चाहिँ समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ अहिलेको बजार भावमा हेरौँ। यसको अहिले बजार मूल्य कसरी रहेको छ 2021 को मे 2 अनुसार चाहिँ यसको 1540 रुपैयाँ रहेको छ। समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको 1540 रुपैयाँ रहेको छ। अब यसको पी रेशियो र EPS पनि हेरौँ। यसको चाहिँ EPS अर्थात् अर्निङ पर शेयर चाहिँ यसको 33.88 रहेको छ भने प्राइस टु अर्निङ रेशियो अर्थात् पी रेशियो चाहिँ यसको 34.98 रहेको छ है। यसको EPS र पी रेशियो पनि हेर्नुभयो। समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ EPS चाहिँ 33.88 र पी रेशियो चाहिँ 34.98 रहेको छ। अब तपाईले यो कम्पनीको बारेमा पनि धेरै कुराहरु थाहा पाइसक्नु भएको छ। अब बाइ गर्ने नगर्ने भन्ने विषयमा चाहिँ आफै पनि डिसिजन लिन सक्नुहुन्छ। अब अर्को छ RMDC लघु वित्त वित्तीय संस्था लिमिटेड। RMDC लघु वित्त वित्तीय संस्था लिमिटेडको पनि थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट चाहिँ फालिसकेको छ जस अनुसार चाहिँ RMDC लघु वित्त वित्तीय संस्था लिमिटेडले नेट प्रफिट भनेको चाहिँ 205.33 मिलियन अर्थात् 20 करोड 53 लाख रुपैयाँ चाहिँ यसको
नेट प्रफिट यसले थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार चाहिँ फालेको छ भने तपाईँको 20 करोड 53 लाख रुपियाँ चाहिँ आरएमडीसी लघुवित्तले थर्ड क्वार्टर कम्पनीसम्म थर्ड क्वार्टर चाहिँ अर्थात् रिपोर्ट बुझाउने बेलासम्म चाहिँ 20 करोड 53 लाख रुपियाँ यसको प्रफिट देखिएको छ। अब यसको बारेमा पनि अन्य डिटेल कुराहरू हेरौँ। आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेड यसको चाहिँ पछिल्लो बजार मूल्य हेरौँ। सबभन्दा पहिले चाहिँ पछिल्लो बजार मूल्य चाहिँ 1174 रुपियाँ रहेको छ। 2021 को मे 2 अर्थात् 19 वैशाख 2078 को मूल्य अनुसार चाहिँ यसको 1174 रुपियाँ चाहिँ यसको पछिल्लो बजार मूल्य मा क्लोज भएको छ अर्थात् कायम रहेको छ। त्यसै गरी तपाईँले अर्को यसको यही कम्पनीको चाहिँ आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ अर्को यसको अर्निङ पर सेयर र पी रेसियो हेरौँ। अर्निङ पर सेयर चाहिँ यसको इपिएस चाहिँ 26.47 रहेको छ भने यसको पी रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो चाहिँ 46.43 रहेको छ। अर्निङ पर सेयर र इपिएस पनि हेरिसक्नुभयो। यसको इपिएस चाहिँ 26.47 छ, पी रेसियो चाहिँ 46.43 छ। अब यो कस्तो खालको लघुवित्त हो भनेर तपाईँले इपिएस पी रेसियो साथै अन्य कम्पनीको डिटेलको कुराहरूबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ हैन। अब हेरौँ स्वरोजगार लघुवित्त विकास बैंक। स्वरोजगार लघुवित्त विकास बैंक है, यसको चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एसएलबीबीएल लेखेको छ, स्वरोजगार लघुवित्त विकास बैंक लिमिटेड है त। यसको चाहिँ नेट प्रफिट भनेको चाहिँ यो पनि थर्ड क्वार्टर कम्पनी एनालाइसिस 77-78 को सबै यहाँ अहिले मैले राखेको कम्पनीहरू जति सबै 77-78 को थर्ड क्वार्टर कम्पनी रिपोर्ट अनुसारको यसको चाहिँ नेट प्रफिट भनेको 112.65 मिलियन रहेको छ अर्थात् 11 करोड 26 लाख रुपियाँ चाहिँ यसले प्रफिट देखाएको छ, जुन चाहिँ थर्ड क्वार्टर कम्पनी एनालाइसिसको फाइनल रिपोर्ट अनुसारको रहेको छ। फिस्कल इयर 2077-78 को थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसारको चाहिँ यो नेट प्रफिट हो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको 11 करोड 26 लाख। अब स्वरोजगार लघुवित्त वित्तीय संस्थाको पनि हामी पछिल्लो बजार मूल्य हेरौँ। बजारमा यसको पछिल्लो मूल्य चाहिँ 2021 मे 2 अर्थात् 19 वैशाख 2078 अनुसार चाहिँ 1463 रुपियाँ रहेको छ भने यसको अब हामी इपिएस र पी रेसियो दुवै हेरौँ। इपिएस चाहिँ यसको अर्निङ पर सेयर चाहिँ तपाईँको 36.52 छ भने प्राइस टु अर्निङ रेसियो अर्थात् पी रेसियो चाहिँ यसको 40.88 छ। अर्निङ पर सेयर चाहिँ 36.52 छ, पी रेसियो चाहिँ 40.88 छ, जुन चाहिँ थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट आइसके पछाडिको यो हो। अब हामी अर्को हेरौँ कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड केएमसीडीबी अर्थात् कालिका लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ केएमसीडीबी यसको चाहिँ नेट प्रफिट चाहिँ यसले थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट अनुसार चाहिँ 60.09 मिलियन अर्थात् 6 करोड रुपियाँ चाहिँ यसले यो जुन चाहिँ थर्ड क्वार्टर रिपोर्ट पब्लिस गरेको थियो त्यसमा चाहिँ 6 करोड रुपियाँ प्रफिट भएको भनेर यसले थर्ड रिपोर्ट अनुसार निकालेको छ, जुन चाहिँ 77-78 को थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ यसले 60.09 मिलियन अर्थात् 6 करोड रुपियाँ चाहिँ प्रफिट देखाएको छ भने यो कम्पनीको पछिल्लो बजार मूल्य कस्तो हो रह्यो त 2021 मे 2 अर्थात् आज 19 वैशाख 2078 अनुसार चाहिँ 1386 रुपियाँमा क्लोज भएको छ। केएमसीडीबी चाहिँ 1386 रुपियाँमा क्लोज भएको छ। त्यसै गरी यसको इपिएस र पी रेसियो पनि हेरौँ। अर्निङ पर सेयर अर्थात् इपिएस चाहिँ यसको कति रहेको छ भने 31.76 यसको अर्निङ पर सेयर अर्थात् इपिएस रहेको छ भने पी रेसियो चाहिँ 43.49 रहेको छ। 43.49 चाहिँ यसको पी रेसियो रहेको छ। अब अर्को हेरौँ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आफ्नो थर्ड क्वार्टर कम्पनी एनालाइसिस रिपोर्ट 2077-78 अनुसार चाहिँ आफ्नो प्रफिटको रिपोर्ट चाहिँ निकालिसकेको छ। यसको चाहिँ टोटल नेट प्रफिट भनेको 60.09 अर्थात् यो 5 करोड 11 लाख चाहिँ उताबाट कपी भएको छ, हुनुपर्ने त्यहाँ फरक हो है। यहाँ चाहिँ 60.09 यो चाहिँ मिस्टेक भएको छ। मिथिलाको चाहिँ छुट्टै रहेको छ है त।
ओके, मिथिलाको चाहिँ यसको यहाँ 51.18 हुनुपर्नेमा चाहिँ अघि मिस्टेक भएको रहेछ। इट्स ओके, 51.18 मिलियन अथवा 5,11,00,000 चाहिँ यसले थर्ड रिपोर्ट अनुसार चाहिँ आफ्नो प्रफिट पब्लिस गरेको छ भने यसको चाहिँ मिथिला लघु वित्त वित्तीय संस्था लिमिटेडको पछिल्लो बजार मूल्य पनि हेरौँ। पछिल्लो बजार मूल्य चाहिँ यसको 1865 रहेको छ। 1865 रुपियाँमा चाहिँ मे 2, 2021 अथवा 19 वैशाख 2078 अनुसार चाहिँ 1865 रुपियाँमा कारोबार भएको थियो, जुन चाहिँ पछिल्लो मूल्य हो। त्यसै गरी यसको इपिएस हेरौँ। अर्निङ पर सेयर मिथिलाको चाहिँ 56.09 छ भने यसको पी रेसियो चाहिँ 32.02 छ। अब तपाईँले आफैले पनि कम्पनी गेस गर्न सक्नुहुन्छ कुन चाहिँ बेटर छ छैन भनेर। यति धेरै वटा पनि हेरिसक्नु भएको छ। त्यसै गरी अर्को हेरौँ, वमी लघुवित्त। वमी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर 2077-78 को अनुसार चाहिँ वमी लघुवित्त वित्तीय संस्था लिमिटेड हैज पोस्टेड अ नेट प्रॉफिट अफ रु 108.48 मिलियन, अर्थात् फेरि यहाँ चाहिँ वमीको चाहिँ 108.48 मिलियन अर्थात् 10,84,00,000 रुपियाँ चाहिँ यसको नेट प्रफिट रहेको छ। 10,84,00,000 रुपियाँ चाहिँ यसले नेट प्रफिट थर्ड क्वार्टर कम्पनीलाई 77-78 अनुसार चाहिँ देखाएको छ। अब यसको बारेमा पनि अन्य जानकारीहरू हेरौँ। यसको वमी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य अर्थात् 2021 मे 2 अनुसार अर्थात् 19 वैशाख 2078 अनुसार चाहिँ 1,679 रुपियाँ यसको अन्तिम मूल्यमा क्लोज भएको छ है। पछिल्लो बजार मूल्य हेर्दा 1,679 मा वमी लघुवित्त छ। अब यसको इपिएस र पी रेसियो पनि हेरौँ। इपिएस हेर्नुहुन्छ भने वमीको चाहिँ इपिएस अर्निङ पर सेयर चाहिँ 29.42 छ र पी रेसियो चाहिँ 31.07 छ। अब अर्निङ पर सेयर चाहिँ 29.42 छ र प्राइस टु अर्निङ चाहिँ 31.07 छ। यसको आधारमा तपाईँले कम्पनी के छ छैन भनेर चुज गर्न सक्नुहुन्छ। अब फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसारको लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको हेरौँ। एलएलबीएस हैज पोस्टेड अ नेट प्रफिट अफ रु 157.68 मिलियन अर्थात् 15,76,00,000 रुपियाँ चाहिँ यसले आफ्नो थर्ड क्वार्टर कम्पनी एनालाइसिस फिस्कल इयर 2077-78 अनुसार चाहिँ प्रस्तुत गरेको छ, जुन चाहिँ थर्ड रिपोर्टमा भएको अनुसार चाहिँ 15,76,00,000 रुपियाँ चाहिँ यसको टोटल प्रफिट भनेर लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले पब्लिस गरेको छ। अब लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पछिल्लो बजार मूल्य हेरौँ। 2021 को मे 2 अनुसार अर्थात् आज 19 वैशाख 2078 अनुसार 2,214 रुपियाँ रहेको छ। अब यसको पनि इपिएस र पी रेसियो हेरौँ है। इपिएस चाहिँ 65.69 छ भने पी रेसियो चाहिँ 31.75 छ। अब तपाईँले यसैको आधारमा पनि बुझ्न सक्नुहुन्छ अर्निङ पर सेयर धेरै र पी रेसियो जसको कम छ त्यो कम्पनी चाहिँ अलिकति मूल्य हाई भएको हामी पाउँछौँ हैन। जुन चाहिँ कम्पनीको इपिएस बढी छ पी रेसियो कम छ है, त्यो कम्पनीको चाहिँ बढी मूल्य भएको देखिन्छ। अब तपाईँले यो हेरेर अब लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ बारेमा जानकारी पाइसक्नुभयो। अब हेरौँ अर्को सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसारको चाहिँ सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको नेट प्रफिट भनेको चाहिँ 48.18 मिलियन अर्थात् 4,08,00,000 रुपियाँ चाहिँ यसले आफ्नो थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ यसले रिपोर्टमा प्रस्तुत गरेको छ। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ पछिल्लो 9 महिनाको चाहिँ प्रफिट भनेको 4,08,00,000 रुपियाँ रहेको छ भनेर प्रस्तुत गरेको छ थर्ड कम्पनी एनालाइसिस अनुसार। यही 77-78 को भने यो कम्पनीको अब पछिल्लो बजार मूल्य कति होला त? पछिल्लो बजार मूल्यमा अर्थात् 2021 को मे 2 अनुसार चाहिँ 1,290 मा रहेको छ। 1,290 मा रहेको छ भनेपछि यसको इपिएस र पी रेसियो हामीले जान्नु जरुरी हुन्छ। इपिएस चाहिँ के छ? 27.46 चाहिँ इपिएस छ भने यसको पी रेसियो चाहिँ 46.79 छ है। त्यसै गरी अर्को हेरौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ भिएलबीएस चाहिँ यसको सिम्बल रहेको छ भने यसले पनि थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार अर्थात् पछिल्लो 9 महिनाको रिपोर्ट टोटलमा समग्रमा हेर्ने भने यसको टोटलमा नेट प्रफिट भनेको 10,68,00,000 अर्थात् 106.84 मिलियन चाहिँ यसको टोटल प्रफिट रहेको छ।
जुन चाहिँ थर्ड क्वार्टर कम्पनी एनालाइसिस अफ द फिस्कल इयर 2077-78। 10 करोड 68 लाख रुपियाँ चाहिँ यसले नेट प्रफिट अर्थात् टोटल प्रफिट थर्ड क्वार्टर कम्पनी एनालाइसिस अनुसार चाहिँ देखाएको छ भनेपछि अब यसको हामीले बजार मूल्य हेरौँ। पछिल्लो बजार मूल्य कति रहेको छ विजय लघु वित्त वित्तीय संस्था लिमिटेडको बजारमा यसको पछिल्लो मूल्य अर्थात् 2021 को मे 2 अर्थात् 19 वैशाख 2078 अनुसार चाहिँ रु 1835 रहेको छ। 1835 रहेको छ भने अब यसको अर्निङ पर सेयर अर्थात् इपिएस हेरौँ। इपिएस चाहिँ 53.43 छ र यसको पी रेसियो चाहिँ 33.74 छ है। 33.74 पछिल्लो बजार मूल्य पनि हेर्नुभयो। पछिल्लो बजार मूल्य 1835 छ, इपिएस 53.43 छ, पी रेसियो चाहिँ 33.74 छ। अब तपाईले बाई गर्नुहुन्छ गर्नुहुन्न हैन, यति कम्पनीहरु हेर्नुभयो। तपाईले अन्त्यमा यो नोट पनि हेर्नु होला, नोट फर अल इन्भेस्टर भनेर राखेको छु। यो महत्त्वपूर्ण हुन सक्छ तपाईहरुको लागि। यसमा चाहिँ के छ भने यो नोटमा शेयर बजारमा लगानी सधैं जोखिमपूर्ण हुन्छ हैन। विभिन्न प्राविधिक औजारले चाहिँ फरक किसिमका संकेत गरेका हुन्छन् जसलाई चाहिँ लगानीकर्ताले बुझ्नुपर्ने हुन्छ र लगानीकर्ताले लगानी गर्दा कुनै एउटालाई मात्रै आधार नमानेर समग्र अध्ययनलाई चाहिँ अर्थात् समग्र विषयवस्तुलाई अध्ययन गरी आफ्नो विश्लेषण र क्षमता अनुसार चाहिँ लगानी गर्नुपर्दछ भन्ने चाहिँ यो कुरा पनि तपाईहरुको लागि हो। र यति भन्दै थ्यांक्स फर वाचिङ। भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक शेयर सब्स्क्राइब एवं कमेन्ट गर्न नभुल्नु होला। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्नु होला जसले गर्दा तपाईलाई नयाँ भिडियोहरु उपलब्ध हुने बित्तिकै तपाईलाई नोटिफिकेसन आउनेछ भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। शुभ रहोस्।